बजरंग शाह अहिले हामीसँग हुनुहुन्छ जनकपुरमा। बजरंग शाह जनकपुरका लागि सुपरिचित नाम भनौँ र उहाँको परिचय हामी दिन असमर्थ भनौँ। उहाँको बारेमा जुन हामीले सुनेका छौँ, जनकपुर आउने बित्तिकै पूर्व मेयर समाजसेवीमा मात्रै उहाँको परिचयलाई हामीले सीमित गर्न चाहँदैनौँ। जनकपुरमा उहाँको योगदान, यहाँका खेलकुद, शिक्षा, सामाजिक क्षेत्रसहित भनौँ यहाँका धार्मिक सांस्कृतिक कुरामा पनि उत्तिकै छ र उहाँको बारेमा यति सुनिएका छौँ हामी, त्यो चाहिँ भन्न सक्दैनौँ। मैले चाहिँ खास भन्न सक्दिनँ। र उहाँसँगै जनकपुर आफैमा, जनकपुरको विरासत काठमाडौँ मात्रै होइन कि जहाँ पनि मान्छेले, पुराना मान्छेहरूले सुनाउने गर्छन् र त्यो विरासतका एकजना अगुवा भनौँ उहाँ हुनुहुन्छ। उहाँसँगै चाहिँ हामी बुझ्छौँ कि जनकपुरको विरासत पछिल्लो समय लगातार बाहिरबाट आएका पुरानो मान्छेहरूले जनकपुरको विरासत खस्कियो भनेर गुनासो गर्छ। त्यो विरासत के थियो त जनकपुरको, त्यसका बारेमा हामी उहाँसँग कुरा गर्छौँ। सर, सबभन्दा पहिला स्वागत छ तपाईँलाई। धन्यवाद सर। जनकपुर अब तपाईँ धेरै लामो समयदेखि भनौँ न, होइन, यहाँको विभिन्न क्षेत्रमा नेतृत्व गर्दै तपाईँ अघि आउँदै हुनुहुन्छ। जनकपुरको विरासत विगतलाई सम्झँदा तपाईँलाई चाहिँ कस्तो थियो जनकपुर के? धन्यवाद। मलाई सम्झना छ जनकपुरको बारेमा। जनकपुरको विभिन्न चरणको कुरा हामीले गऱ्यौँ भने त जनकपुर गाउँ हुँदाखेरि पनि बाल्यकालमा स्कुल लेभलमा पढ्दाखेरि त्यो एउटा भनौँ स्कुल लेभलको पनि सुरुकै कुरा हामीले 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष, 11 वर्षको कुरा गर्नु, त्यति बेलामा जनकपुर गाउँको अवस्था थियो। जनकपुर एउटा गाउँ जस्तो, तर जानकी मन्दिर मुख्य आकर्षणका केन्द्र भएकोले त्यति बेलामा पनि बाहिरका मान्छेहरू आउँथे। र बहुत पुरानो कुरा गर्दाखेरि 60 वर्ष अगाडिको कुरा जनकपुरको बारेमा गऱ्यो भने त्यति बेलामा होटल थिएन। जानकी मन्दिर दर्शन गर्न त भारतबाट मान्छेहरू आउँथे, दर्शनार्थी, टुरिस्टहरू। तर जनकपुरमा त्यति बेला होटलहरू थिएन। तर एउटा गोपाल धर्मशाला, एकजना ठुला भारतका दाता, कलकत्ताका दाताले त्यो बनाइदिएको धर्मशाला बनाइदियो अनि मान्छेहरू त्यहीँ बस्न गर्थ्यो। त गाउँको अवस्था पनि हेरेको छु त्यति बेलामा। बिस्तारै बिस्तारै जनकपुरको विकास हुँदै गयो अनि यो कस्बा एउटा बजारको रूपमा जनकपुर परिवर्तन भयो, त्यो पनि हेरेको छु। बिस्तारै बिस्तारै जनकपुरमा एयरपोर्टको स्थापना भयो। एयरपोर्टको स्थापना, ट्रेनको आवागमन जनकपुरबाट जयनगर, जयनगरबाट जनकपुर, अनि त्यस कारणले गर्दा बिस्तारै जनकपुर चुरोट कारखानाको स्थापना भयो अनि यो सहरमा परिणत भयो जनकपुर। त आवागमनको हिसाबले पनि राम्रो हुँदै गयो। भारतबाट चाहिँ धेरै पर्यटकहरू आए। जनकपुरको आकर्षण भनेको चाहिँ यहाँ मेला, 12वटा मेला हरेक महिनामा एउटा पूर्णिमा लाग्छ। र खास गरी ठुलो मेलाहरू कस्तो हो भने विवाह पञ्चमी, जानकी नवमी, रामनवमी, अन्तगिरी परिक्रमा, यस्ता ठुला ठुला, कोजाग्रत पूर्णिमा, यसमा बढी भिड हुन्छ। त यसले के गर्यो भने त जनकपुरको महत्त्वलाई बढाएको छ अनि बिस्तारै बिस्तारै जनकपुर चाहिँ एउटा सहरको रूपमा परिणत छ र अहिले हामी जनकपुर देखिरहेछौँ। जस्तो अब हामीहरू त धेरै भनौँ न पछिल्लो पुस्ताका, तर सुनेको कुरा अब तपाईँ यसलाई अब भेरिफाई गर्नु होला र यसलाई एक्सप्लेन। 46सम्म आउँदा जनकपुर चाहिँ तपाईँको शिक्षा, खेलकुद र सांस्कृतिक रूपमा देशकै तपाईँको लिडिङ सहरको रूपमा चाहिँ चिनिन्थ्यो भनेर भनौँ न, मभन्दा अघिल्ला पुस्ता पुराना मान्छेहरूले भन्छन्। त्यो चाहिँ त्यति बेला यहाँका कलेजका पढाइहरू देशैभरिमा एकदम प्रतिष्ठित, यहाँका खेलकुद तपाईँको देशैभरिमा एकदम चर्चित, यहाँका धार्मिक सांस्कृतिक कुरा पनि त्यतिकै चर्चित, राजनीतिक रूपमा पनि एकदम चर्चित भनौँ न। त्यति बेला 46 सालको परिवर्तनमा सबै कङ्ग्रेसका नेताहरू यतितिर आएर बसेका कारण होला, होइन, त्यो एकदम सबै कुरामा जनकपुर चाहिँ एकदम तपाईँको नेतृत्वमा भनौँ न, एकदम काठमाडौँभन्दा पनि यसको विरासत पुरानो मान्छेसँग भेट्यो भने तिनीहरूले सुनाउँछ कि, होइन। अब हामीहरूले त्यो विरासत देखेका छैनौँ, हामीहरू त आजको जनकपुर देखिरहेछौँ। त्यो विरासत चाहिँ के थियो तपाईँको उसमा? तपाईँले कुरा उठाउनु भयो 46 सालभन्दा अगाडि जनकपुरको चाहिँ एउटा इतिहास
शिक्षामा, स्वास्थ्यमा, खेलकुदमा, हजुर शिक्षा, खेलकुद र अरू धार्मिक सांस्कृतिक कार्यक्रमहरूको विषयमा हजुर त्यति बेलामा हामीले कुरा गऱ्यौँ त वास्तवमा खेलकुद त म सम्झिन्छु। म आफू पनि एउटा स्पोर्ट्स लभर भएको हुनाले र एउटा दुईटा गेम आफू पनि खेल्ने त्यति बेलामा र केही खेलहरू जनकपुरमा इन्ट्रोड्युस नै गरेको छु मैले त्यति बेलामा। हजुर पुरानो कुरा मैले सम्झँदा त खेलकुदमा जनकपुर धेरै अगाडि थियो। हजुर राष्ट्रिय प्रतियोगिताहरू पनि जनकपुरमा भएको छ। पुरानो अझ पुरानो कुरा हामीले गऱ्यौँ भने त 32 सालमा यहाँ भएको छ। हजुर पुरा नेपालकै चाहिँ एथलेट्सको यहाँ कम्पिटिसन भएको छ। एकजना मलाई ओलम्पिक कमिटीको सिनियर मेम्बरले मलाई काठमाडौँमा, म पनि केन्द्रमा ओलम्पिक कमिटी स्पोर्ट्स फर अल कमिसन र ओलम्पिक कमिटीको त्यो उसभित्र आउँछ। अनि एकजना सिनियर मोस्ट पहिला खेलाडी हुनुहुन्थ्यो अनि अहिले केन्द्रीय कमिटीमा हुनुहुन्छ स्पोर्ट्स फर अल कमिसनमा। त मसँग उहाँ सेयर गर्दै हुनुहुन्थ्यो कि 32 सालमा म जनकपुरमा त्यति बेलामा आएँ। त जनकपुरमा त्यो एथलेट्सको चाहिँ राष्ट्रिय एथलेट्सको कम्पिटिसन भएको थियो। त कसरी जनकपुरमा पुग्नुभयो त्यो मलाई अनुभव सुनाउनु भएको थियो। उहाँ पोखराबाट भेरवा, भेरवाबाट फेरि गोरखपुर, अच्छा गोरखपुर भएर मुजफ्फरपुर, मुजफ्फरपुर भएर भिट्टामोड, भिट्टामोड भएर उहाँ जनकपुर आउनुभएको थियो। यस किसिमले जनकपुरमा चाहिँ उहाँ प्रतियोगितामा एज खेलाडीको रूपमा भाग लिनुभयो। त्यति बेलामा आवागमनहरू भारत र नेपालको एकदमै त्यो धेरै अगाडि त्यति विकास भइसकेको थिएन, कनेक्टिभिटी चाहिँ भइसकेको थिएन। आजकल त इजी छ आउनलाई, पोखराबाट आउनलाई जनकपुर। त उहाँले त्यो अनुभव मलाई सुनाउनुभयो। त यस किसिमले 40 सालभन्दा अगाडि 2टा यहाँ नेसनल गेम जनकपुरमा यो रङभूमि मैदानमा भएको छ। अनि हाम्रै बेलामा हामीले कुरा गऱ्यौँ भने त एउटा 40 सालमा मिनी ओलम्पिक काठमाडौँमा भएको थियो। जति खेल नेपालमा चलनमा थियो त सम्पूर्ण खेल काठमाडौँमा आयोजना भयो। मिनी ओलम्पिक त्यसलाई भन्यो। अनि क्रिकेटको पनि, फुटबलको पनि, एथलेट्सको पनि, अनि त्यसपछि ब्याडमिन्टनको भयो, भलिबलको भयो, सबै खेलको एकै ठाउँमा काठमाडौँमा आयोजना भएको। त म जनकपुरबाट त्यति बेलामा जनकपुर क्रिकेटको यो अञ्चलको तर्फबाट क्रिकेट म्यानेजरको रूपमा मलाई पठायो। म गएँ, मलाई याद छ अञ्चल खेलकुद विकास समिति अञ्चलाधीश अध्यक्ष हुने, अनि त्यसपछि गण्यमान्य व्यक्तिहरू हुने, सिडिओ हुने, प्रधान पञ्च हुने, उद्योग वाणिज्यको चुरोट कारखानाको चाहिँ चेयरम्यान हुने। मलाई उहाँहरूले म अञ्चल खेलकुद विकास समितिको उद्योग वाणिज्यको म त्यति बेला उपाध्यक्ष थिएँ, तर म नै त्यो रिप्रेजेन्ट गर्थेँ। मेरो चाहिँ अध्यक्षजीले जगतलाल गिरी, तपाईँ युवा हुनुहुन्छ, तपाईँले जानुहोस्, म खेलको बारेमा त्यति बुझिनँ। त मलाई चाहिँ अञ्चल खेलकुद विकास समितिले काठमाडौँमा त्यति बेलामा क्रिकेटको टिम म्यानेजरको रूपमा चाहिँ रिप्रेजेन्ट गरेको थियो। अनि त्यति भव्य रूपमा मलाई सम्झना छ। त्यति राम्रो किसिमले अहिले आयोजना हुँदैन। एउटा त मिनी ओलम्पिक, त्यो मिनी ओलम्पिकमा क्रिकेटमा क्यानको, क्रिकेट एसोसिएसन अफ नेपालको शाह, जय शाह भनेको एकदम प्रसिद्ध मान्छे क्रिकेटमा धेरै, उहाँको कन्ट्रिब्युसन। त उहाँले चाहिँ उद्घाटन क्रिकेटको सुरु भयो फर्स्ट डे। अनि भिडियो चार्ल्सको डिनर आफ्नो निवासमा उहाँ दिनुभयो सम्पूर्ण नेपालको जति क्रिकेटका खेलाडी र अफिसरहरूलाई। र भिडियोको प्रिन्स डाइना र प्रिन्स चार्ल्सको बिहे भएको, संसारमा एकदम महँगो बिहे भएको त्यति बेलाको इङ्ल्यान्डको राजकुमारी र राजकुमारको त्यो भिडियो पनि उहाँले प्रदर्शन गरेर हामीले देखाउनुभयो। त्यसमा एट्र्याक्सन डिनर कम त्यो प्रिन्स चार्ल्सको चाहिँ त्यो म्यारेज सेरोमनीको चाहिँ डिभिडी प्रदर्शन त्यति बेलामा उहाँले, त बडा आनन्द हामीलाई आयो। फेरि 42 सालमा पोखरामा मलाई अञ्चल खेलकुद विकास समिति उद्योग वाणिज्यको म अध्यक्ष भइसकेको थिएँ। मलाई त्यहाँ एउटा पर्यवेक्षकको रूपमा 4वटा जनकपुरको पर्यवेक्षक, नगरपालिकाको प्रधान पञ्च, जिल्ला विकास समितिको प्रधान पञ्च, जनकपुर उद्योग वाणिज्यको म नै भएँ एउटा अध्यक्षको रूपमा त्यो पर्यवेक्षक।
अनि चुरोट कारखानाको चेयरम्यान 4 जना हामी पर्यवेक्षकको रूपमा त्यो पनि 15 दिन पोखरामा बसेर इन्जोय गरेको त्यो पनि मिनी ओलम्पिकको त्यसपछि नेपालमा आयोजन भएकै छैन त्यति राम्रो किसिमले सारा खेल एकै ठाउँमा त्यस्तो खेलमा पनि जनकपुर एकदम जित्थ्यो रे हैन जनकपुरको टिमले एकदम राम्रो गर्थ्यो त्यति बेला हैन तपाईहरु नै अब त्यति बेला तपाईले भनिहाल्नुभयो त्यो टिमको नेतृत्व गरेर जानुहुन्थ्यो त्यो खेलको जुन विरासत थियो जनकपुरमा त्यो किन खस्क्यो र कसरी त्यो उ भयो के फलडाउन त्यो किन भएको छ भने त्यसको बारेमा पनि जानकारी म आफ्नो विचार राख्छु हजुर 40 सालमै मैले पोखराको कुरा गरेको छु जनकपुरले हजुर 14 अञ्चलमा चाहिँ नम्बर 1 फुटबल जितेरै आएको छ हजुर म आफै त्यो इन्ट्रेस्ट लिएर हजुर एकदम खेलाडीलाई हौसला बढाउने मैदानमा खेल मैदानमा आफू पनि खेल मैदानमा बसेर त अनि जनकपुरले फाइनलमा हराएको छ काठमाडौँलाई हराएको छ हजुर त्यति बेलामा जनकपुर अञ्चलको टिम यति स्ट्रङ त्यो पनि जनकपुर अञ्चलको टिम हामी नै बनाएको हजुर जनकपुर चुरोट कारखानामा धेरै खेलाडीहरू गए 40 साल हामीले जनकपुर 1975 भन्दाखेरि त त्यति बेलामा मलाई लाग्छ 2032-33-34 मा हामीले चाहिँ यो टाउन क्लबलाई सञ्चालन गरेको थिए त्यो स्ट्रङ टिम त्यो टिमका खेलाडीहरूलाई नोकरी हामीले दिलायौँ चुरोट कारखानामा त अञ्चलमा त सबै आउँछ जनकपुरको चुरोट कारखानाको अधिकांश खेलाडीहरू जो हामीले टिम बनायो टाउन क्लबलाई स्थापना गरेर सञ्चालन गरेको त त्यो पुरानो सबै खेलाडी जोडेर जनकपुर एकदम स्ट्रङ भयो जनकपुरले त एकदम त्यहाँ जित्यो फाइनलमा च्याम्पियनै भयो त्यो ट्रफी नै जित्यो त त्यो एउटा त्यति बेलाको चाहिँ स्ट्यान्डर्ड धेरै राम्रो थियो र पोखरामा अरू पनि त्यो ह्यान्डबल अरू गेममा पनि जनकपुरको प्रदर्शन राम्रो थियो मलाई सम्झना छ र बिस्तारै के भएको छ भने 46 सालपछि यो संसदीय व्यवस्था आएपछि खेलकुद परिषद नै कमजोर भयो खेलकुद परिषद मजबुत भएको बेलामा त्यो पञ्चायत कालमा त्यति कुरा चाहिँ मैले महसुस गरेको छु पञ्चायत कालमा राम्रो दृष्टिकोण हुनेको हरेक अञ्चलमा अञ्चल खेलकुद विकास समिति जिल्ला खेलकुद विकास समिति त अञ्चल खेलकुद विकास समिति अञ्चलाधीशको अध्यक्षतामा जिल्ला खेलकुद विकास समिति सिडिओको अध्यक्षतामा उहाँहरू राम्रो व्यक्तिलाई छनौट गरेर चाहिँ कमिटीमा राख्नुहुन्थ्यो बजेट पनि हुन्थ्यो र सचिव हुन्थ्यो अञ्चल खेलकुद विकास समितिको सचिव जिल्लाको सचिवलाई तलब पाउने बजेट आउने त उनीहरूले त खेलको आयोजन गर्थ्यो तालिमहरू पनि हुन्थ्यो त्यति बेलामा खेलाडीहरूको तालिम पनि हुन्थ्यो खेलको चाहिँ कार्यक्रमहरू पनि आउँथ्यो त त्यति बेलामा राम्रो थियो त्यसपछि 46 सालमा त्यो संसदीय व्यवस्था आएपछि डिटोरेसन भएको छ खेलको स्तरमा गिरावट आएको छ खेलकुद परिषद नै कमजोर भयो खेलकुद परिषदमा सबभन्दा ठुलो कन्ट्रिब्युसन म हेर्छु त्यति बेलामा त्यो दरबारसित एकदम नजिक भएको शरदचन्द्र शाहजी शरदचन्द्र शाहजीले मान्छेले भन्थ्यो यो दरबारको मान्छे हो यस्तो उस्तो जो खेलको लागि ठुलो कन्ट्रिब्युसन हो मैले त एसियाडमा 1984 मा एसियाड दिल्लीमा हुँदाखेरि उहाँसँग मैले फोनमा कुरा गरेको छु उहाँ नेपालको टिम लिएर चाहिँ अशोका होटलमा बस्नुभएको थियो मैले उहाँसँग फोनमा दर्शकको रूपमा त्यति बेला एउटा स्पोर्ट्स लभरको भए दिल्लीमा गएर पुरा एसियाड हेरेको त उहाँसँग मैले 2-3 पल्ट भेट्दाखेरि एकदम मेमोरी पावर स्ट्रङ एउटा खेलको प्रति एकदम डेडिकेटेड त निस्वार्थ भावनाले खेललाई एकदम उचाइमा त्यति बेलामा चाहिँ उहाँले मेहनत गरेर पुर्याउनु भएको थियो त्यसपछि देखिएन पञ्चायत कालमा डिटोरेट हुँदै गयो जस्तो तपाईँको व्यक्तिगत कुरा गर्दाखेरि अब तपाईँ जनकपुरको एउटा व्यापारिक घरानाको छोरो जो अध्ययन वा भनौँ न अध्ययन र खेलकुदमा स्थानीय तहमा रुचि राख्ने मान्छे हो तपाईँ आफैले भन्नुभयो एसियाड लगायत विभिन्न अन्तर्राष्ट्रिय गेमहरू तपाईँ मौका पाउनुभयो तपाईँ जनकपुरको एउटा सामान्य युवा त्यति बेलाको त युवा नै हो तपाईँ अनि त्यतिको अपर्च्युनिटी पाउनु त्यो त ठुलो कुरो हो त्यो कसरी पाउनुभयो तपाईँ एक्सपोजर भन्छ नि जसलाई तपाईँको एक्सपोजरको माध्यम त्यति बेला के थियो त्यो आजका युवाहरूलाई पनि अलिक प्रेरणा होला
तपाईँ कसरी पाउनुभयो, कसरी गर्नुभयो, तपाईँ आफ्नो कुरा अलिकति बताइदिनुहोस् न। मान्छेले मेरो विचारमा काम गर्नुपर्छ। जो मान्छेले काम गर्छन्, हजुर, जो तपाईँ एउटा इन्ट्रेस्ट लिनुभयो भने त मान्छेले आफै रिकग्नाइज गर्छ। समाजका मान्छे अलिकति तपाईँ सक्रिय हुनुभयो भने हजुर, तपाईँको चाहिँ सक्रियता, तपाईँको चाहिँ के भन्ने त्यसलाई एउटा मान्छे चाहिँ मान्छेको कोही मान्छे नयाँ नयाँ व्यक्ति हुन्छन्, मानिलिनुहोस् कि पढाइ लेखाइ गरेर शिक्षा पछि जीवनमा प्रवेश गर्छन्, त्यसपछि तपाईँको एक्टिभिटिजले मान्छेले क्याच गर्छ। हजुर, हरेक व्यक्तिमा त्यो हुन्छ। सुरुमा जब उसले सामाजिक क्षेत्रमा आउन खोज्छन् भने त्योभन्दा अगाडि मान्छेले त्यो जो मान्छे अलिकति सक्रिय हुन्छन्, उसको बोल्ने तरिका, उसले काम गर्ने तरिका सबै क्याच गर्छन् मान्छेले, अनि मान्छेले पनि सपोर्ट गर्छन्, मान्छेले पनि त्यसलाई अगाडि बढाउँछन्। त्यो पनि देखिएको छ। त त्यति बेला युवक भएको बेलामा मेरो मनमा यो हो कि यो समाजमा काम गर्नुपर्छ। अनि आफ्नै काम भनेको आफ्नै काम मात्रै हुनु हुँदैन, समाजको लागि पनि काम गर्नुपर्छ। त जनकपुरको बारेमा बिस्तारै मेरो मन मस्तिष्कमा, जनकपुर एउटा साधारण ठाउँ होइन, यो त माता जानकीको जन्मस्थल हो, यो एकदम विशेष स्थल हो। संसारको मान्छे यहाँ आउँछन्, अनि बिस्तारै यो जनकपुरको लागि के हामीले गर्नुपर्छ, जनकपुरको लागि काम गर्नुपर्छ। त मैले सुरुमा चाहिँ दुईवटा संस्थामा मलाई जेसिजको त्यति बेलामा 1976मा मेरो बिए 74मा भएको छ, 76मा म अलिकति यता सक्रिय भएपछि मलाई जेसिजमा संस्थापक कोषाध्यक्षको रूपमा जेसिजले धेरै ट्रेनिङ दिन्छ। जेसिज कस्तो एउटा संस्था हो भने 40 वर्षसम्म, 16 वर्षदेखि 40 वर्षको उमेरका व्यक्ति मेम्बर बन्न सक्छन् र त्यसका पदाधिकारी बन्न सक्छन्। त मैले जेसिजमा धेरै कुराहरू सिकेँ। जेसिजमा के सिकाउँछ भने तपाईँ सोसल काम गर्दाखेरि तपाईँ एउटा राम्रो अडिटर कसरी बन्न सक्नुहुन्छ, राम्रो वक्ता कसरी, त्यसको तालिम पनि दिन्छ। अनि राम्रो वक्ता बोल्दाखेरि कुन किसिमले उभ्नुपर्छ, कुन किसिमले बोल्नुपर्छ, बोल्दाखेरि कस्तो तपाईँको पोस्चर हुनुपर्छ, धेरै कुराहरू। र पार्लियामेन्ट्री सिस्टम जो उनीहरूको हेरे 1976मा नेसनल कन्फरेन्समा, इन्टरनेसनल कन्फरेन्समा ब्याङ्ककमा, फेरि 80मा चाहिँ पेसिफिक रिजनल कन्फरेन्स गए त धेरै कुराहरू सिके। संसारका व्यक्तिहरूले फट्ट बोल्नु हुँदैन, बोल्ने तरिका हुन्छन्। तपाईँ बोल्नुभन्दा अगाडि मिस्टर प्रेसिडेन्ट, चेयरम्यान जो गर्छन् चेयरम्यानसिप, उनीहरूसँग चाहिँ तपाईँले सङ्केत गरेर म बोल्न चाहन्छु, अनि तपाईँले आफ्नो विचार राख्नुपर्छ। त एक पे एक मान्छेहरूलाई अडिटर, राम्रो अडिटर बोल्ने मान्छेहरू हेरे, आफूलाई पनि अनुभव भयो, आफूले पनि सिके। त यस किसिमले सामाजिक क्षेत्रमा संस्थाहरूमा लागे। त मैले त्यो हिसाबले काम गरेँ। काम त गर्नै पर्छ र कसरी बोल्नुपर्छ, कसरी मान्छे अनुशासनमा, डिसिप्लिन पनि महत्त्वपूर्ण कुरा हो। संस्थामा तपाईँ चाहिँ डिसिप्लिन, कुन ठाउँमा बोल्नुपर्छ, कहिले बोल्नुपर्ने अवस्था आउँछ, फट्ट बोल्नु हुँदैन, धेरै कुराहरू चाहिँ मैले आफ्नो जीवनमा, आफ्नो व्यवहारमा त्यसले ल्याएको छु। मेन कुरा काम गर्नुपर्छ संस्थाको लागि। जुन संस्थामा जानुहुन्छ काम गर्नुहुन्छ, अनि त्यो कामको मूल्याङ्कन मान्छेले गर्छन्। मूल्याङ्कन भनेको के छ भने धेरै मान्छे आजकल पदमा आउँछन्, काम गर्छन्, पेपरमा चाहिँ उसको अवधि 4 वर्षको हुन्छन्, 3 वर्षको हुन्छन्, संस्थाको आफ्नो विधि विधान अनुसार जान्छन्, तर उपलब्धि देखिँदैन। हजुर, उपलब्धि देखिने, त्यसकारण त्यो संस्था धनी हुँदैन। धनी केमा भने त रुपियाँ पैसाको मात्रै धनी हुँदैन, त्यो धनी अरू कुरामा हुनुपर्छ नि। संस्थाले जो संस्था छ त्यो समाजको लागि के काम गरेको छ, होइन, उसले आफ्नो सदस्यहरूको लागि, आफ्नो कम्युनिटीको लागि के काम गरेको छ, त्यो प्राय देखिँदैन। उसको अवधि समाप्त हुन्छ, अर्को प्रेसिडेन्ट आउँछ, महासचिव आउँछ। काम भनेको चाहिँ त्यो कृति हुनुपर्छ। मैले जो संस्थाहरूमा काम गरेँ, त यहाँको अर्को प्रश्न आयो भने त्यो जवाब दिउँला, मैले काम गरेर देखाएको छु। जस्तो तपाईँले आफूले गरेको कामहरूको म अलि पछि आउँला। अहिले चाहिँ जस्तो तपाईँ जेसिसबाट भन्नुभयो, मैले सुरु गरेँ, जेसिसको तपाईँ नेतृत्व गर्नुभयो, उद्योग वाणिज्य सङ्घ जनकपुरको तपाईँले गर्नुभयो, लगायत अन्य धेरै खेलकुदको तपाईँ धेरैले गर्नुभयो। हुँदाहुँदै पछि तपाईँ जनकपुर नगरपालिका त्यति बेलाको, अहिले त उपमहानगर, तपाईँ मेयरमा निर्वाचित हुनुभयो र अहिलेसम्म निर्वाचित भएका मेयरहरूमा चर्चित मेयरको रूपमा तपाईँलाई लिइन्छ। जनकपुरको चर्चित मेयरहरूमा यदि मान्छेले नाम गर्ने हो भने तपाईँको नाउँ लिँदो रहेछ। तपाईँ त्यो सामाजिक कामबाट गर्दै गर्दै, खेलकुदबाट गर्दै गर्दै र
तपाईँको आबद्धता नेपाली कङ्ग्रेससँग लामो समयदेखि छ। तपाईँ मेयर चाहिँ स्वतन्त्र रूपमा जित्नुभयो होइन, स्वतन्त्र रूपमा पार्टीबाट मान्छे जित्न हमे परिरहेको ठाउँमा तपाईँको जुन त्यो राजनीतिक यात्रा छ नि, त्यो चाहिँ कहाँनिर तपाईँले यु टर्न लिनुभयो, कसरी लिनुभयो, त्यसको केही घटनाहरू छ? अब राजनैतिक कुराहरू त कस्तो छ भने म एउटा इक्जाम्पल के दिन्छु भने म बिहार युनिभर्सिटीमा दरभङ्गामा पढिराखेको चन्द्रधारी मिथिला कलेज सिएम कलेजमा। हजुर। त 2 वर्ष मलाई भएको होला, 18-19 वर्षको म युवक थिएँ। मेरो सिनियर्सले, नेपाली स्टुडेन्ट मेरो सिनियरले ल जाउँ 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 मलाई लिएर जानुभयो। कहाँ मैले सोधेँ कहाँ मलाई लिएर जानुहुन्छ? त नेपालको ठुलो नेता आउनुभएको छ। को आउनुभएको छ? त बिपी कोइराला हेर्न गए। त बिपी कोइरालालाई के भएछ भने राजा महेन्द्रले धेरै बिमारी भएपछि, विस्त बिमारी भएपछि, क्यान्सर भएपछि जेलबाट चाहिँ मुक्त गरेर ट्रिटमेन्टको लागि छोडिदियो। अनि उनीहरू त त्यति प्रजातन्त्रको लागि चाहिँ धेरै चाहिँ बोर्डरमा चाहिँ लड्ने गरे। दरभङ्गाका नेताहरूले, त्यहाँका गण्यमान्य व्यक्तिहरूले उहाँलाई सम्मान गर्यो। अनि सम्मान गर्ने ठाउँ कस्तो रहेको छ भने त्यसलाई टाउन हल भन्ने ब्रिटिस स्ट्रक्चर, ठुलो ठुलो पिलर। अब अङ्ग्रेजहरूले बनाएको हल त बहुत ठुलो हो। एक साइडमा फ्लोरा फाउन्टेन हेरे, गाडीहरू त्यति बेलाको इन्भेस्टर गाडीमा नेताहरू चढेर एक साइडमा लगाएको। अनि 1000 मान्छे अटाउने उहाँको स्वागत भयो, भाषण भयो, सुने, त्यो कुरा सिद्धियो। अनि म सामाजिक जीवनमा आएपछि उद्योग वाणिज्यसँगको म 2 टर्म उपाध्यक्ष भएँ र 39 सालमा अध्यक्ष भएपछि त्यो 5 कट्ठा जग्गा किने मैले। त्यो 5 कट्ठा जग्गा उद्योग वाणिज्यको किनेपछि मेरो दिमागमा यो 5 कट्ठा त धेरै भयो जग्गा, के गर्ने? 5 कट्ठाको प्लटै थियो। त्यो कस्तो थियो भने सूर्य प्रसाद उपाध्याय भनेको बिपी कोइरालाको जो 16 सालको जो मिनिस्ट्री छ त्यसमा गृह मन्त्री हुनुहुन्थ्यो सूर्य प्रसाद उपाध्याय। उहाँको जग्गा शङ्कर केडिया उद्योगपतिले किन्नुभयो। वीरगञ्ज मान्छे पठाएर त्यो जग्गा हामीले किन्यौँ। हामीले बैना गरे। अनि त्यसपछि 5 कट्ठा जग्गा भएपछि के गर्ने? अनि मेरो दिमागमा आयो कि जनकपुर सांस्कृतिक, धार्मिक, राजनीतिक दृष्टिकोणले एकदम यो चर्चित ठाउँ हो। अनि यहाँ त एउटा ठुलो सिटी हल बनाउनुपर्छ, टाउन हल बनाउनुपर्छ। मलाई प्रेरणा, इन्सपिरेसन बिपी कोइरालालाई दरभङ्गामा स्वागत गर्यो त्यहाँका नेताहरू, त्यहाँका लब्ध प्रतिष्ठित व्यक्ति। म स्टुडेन्टको रूपमा त्यहाँ हेरेँ। अनि म इन्सपायर भएँ टाउन हलको के मतलब हुन्छ। टाउन हल त जनकपुरमा चाहिन्छ, सांस्कृतिक नगरी हो, राजनीतिक दृष्टिकोणले पनि जनकपुरको ठुलो महत्त्व छ। यहाँ एउटा पनि टाउन हल छैन। अनि त्यो 5 कट्ठा जग्गामा चाहिँ टाउन हलको चाहिँ शिलान्यास 2042 सालमा गराएँ। त्यसपछि आफूले बाउन्ड्री सन्डी, गेट सेट अनि भवन निर्माणको काम अगाडि बढाएँ। अनि बिस्तारै बिस्तारै अहिले आएर धेरै चाहिँ राम्रो भएको छ। त्यसले इज्जत जनकपुरको बढाएको छ। विभिन्न राष्ट्रिय सम्मेलनहरू, विभिन्न राजनीतिक पार्टी र अरू कार्यक्रमहरू त्यहाँ चाहिँ उसमा उद्योग वाणिज्यको सभा कक्षमा हुन्छ। नाले त्यहाँबाट तपाईँ राजनीतितिर बिस्तारै ढल्कनुभयो। त्यो त मैले बिपी कोइरालालाई अनि त्यसपछि के भएको छ भने उद्योग वाणिज्यमा म यस्तै मेरो क्यारियर 10 वर्षको थियो, टर्म उपाध्यक्ष। त 36 सालभन्दा अगाडि बिपी कोइराला ट्रिटमेन्ट गराएर नेपाल जनकपुर आउनुभएको छ। जनकपुर आउनुभएको छ। अनि श्रीमती लीला कोइराला, हाम्रो सरोज बाबुको पनि ठुलो कन्ट्रिब्युसन छ। उहाँ शहीद हुनुभएको छ, प्रजातन्त्रको लागि लड्नु भएको छ। 2016 सालमा उहाँ सबभन्दा बढी मत लिएर जितेर चाहिँ हाउसमा जानुभएको छ शहीद। त उहाँको श्रीमती लीला कोइराला, उहाँहरूको पनि ठुलो देन छ। प्रजातन्त्रको लागि बेला बेलामा जेल जानुभएको छ उहाँ आफै, उहाँको छोरीहरू। त बिपी कोइराला उहाँको निवासमा बस्नु आएर जनकपुर 36 सालभन्दा अलि अगाडिको कुरा हो। बिपी कोइराला इन्डियाबाट आएपछि अनि काठमाडौँपछि फेरि जनकपुर आउनुभयो, उहाँको निवासमा बस्नुभयो। मलाई मैयाजीसँग, श्रीमती लीला कोइरालासँग मेरो यही कन्ट्याक्ट थियो। मलाई पनि डेमोक्रेसीप्रति, प्रजातन्त्रप्रति मेरो पनि इन्ट्रेस्ट जाग्यो। विद्यार्थी जीवनदेखि नै बिपीको भाषण पनि सुनेको थिएँ। अनि त्यसपछि म युवक र मभन्दा सिनियर कार्य समिति मेरो पदाधिकारीलाई, मैले उपाध्यक्षलाई, त्यति बेलाको अरू कोषाध्यक्षलाई, सेक्रेटरी जेनरललाई, म त्यति बेला युवक थिएँ।
र मभन्दा 40, 45, 50, 55, 60 उमेरका मान्छे 7 जना हामी कार्य समिति उद्योग मानिसको गएर डेलिगेसन उहाँसँग टाइम ल्याएको थिएँ। अनि बिपी कोइरालासँग चाहिँ संवाद भयो। उहाँको घाँटीको अपरेसन भएको क्यान्सरको बिस्तारै बोल्नुहुन्थ्यो, हामीले प्रश्न गर्थ्यौँ, उहाँले जवाब दिनुहुन्थ्यो। त उहाँ त्यति बेलामा पनि बिमारी अवस्थामा पनि उहाँको फेसमा अनुहारमा एकदम चमक थियो। बिपी कोइरालामा एउटा तेज र धेरै राम्रो उहाँले बताउनुहुन्थ्यो, हाम्रो प्रश्नको उत्तर दिनुहुन्थ्यो। म त्यति बेलादेखि नै सुरुदेखि नै यो प्रजातन्त्रप्रति एउटा चाहिँ एउटा समर्थकको रूपमा, एउटा प्रशंसकको रूपमा र क्रियाशील मेम्बर पनि म भएँ नेपाली काङ्ग्रेस त्यति बेला। जस्तो तपाईँ त त्यति बेलाको जनकपुरको अब हामी कुरा गर्दा त्यो घन्टौँ जान सक्छ होइन। त्यति बेलाको जनकपुरको विरासत भोगेको एउटा युवा होइन र आज अब वृद्ध अवस्थामा प्रवेश गर्न लागेका बजरंग शाह, आजको जनकपुर फेस गरिरहेका बजरंग शाह र त्यति बेलाका युवा बजरंग शाहले भोगेको जनकपुरको विरासत के फरक आजको मितिमा वा तपाईँलाई खड्किरहेको होला? त्यति बेला ओहो यस्तो थियो विरासतहरू, आज यो छैन वा यो राम्रो पनि भएको छ होइन। आजको जनकपुर र अस्तिको भनौँ न त्यति बेलाको जनकपुरमा यदि तुलना हामीले गऱ्यौँ भने, तपाईँले गर्नुभयो भने चाहिँ कसरी गर्नुहुन्छ? के एउटा चाहिँ डिफ्रेन्स देखिएको छ भने पुरानो कुरा सम्झँदा धेरै पुरानो कुराहरू सम्झिन्छ, राम्रा कुराहरू पनि जनकपुरमा त्यति बेलामा हरेक क्षेत्रका कुरा गर्दाखेरि चाहिँ स्वास्थ्यको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, सामाजिक क्षेत्रमा परिवर्तन त देखिन्छ। त पहिला के थियो भने त्यो पञ्चायत कालमा ठिक छ, एउटा कुरा त मान्छेले सधैँ गर्ने कुरा हो, अब डेमोक्रेसी छैन, पञ्चायती व्यवस्था थियो, तर धेरै कुराहरू अर्डरमा थियो, डिसिप्लिनमा थियो। त्यति बेलामा चाहिँ बैठकहरू गर्दाखेरि हामीले कतिवटा आयोजन गर्यौँ होइन। उद्योग वाणिज्य सङ्घको चाहिँ कार्यक्रमहरू हामीले आयोजन गर्थ्यौँ। नेपाल औषधि व्यवसायी सङ्घको मलाई याद छ, नेपाल औषधि व्यवसायी सङ्घमा जनकपुर अञ्चल 14 अञ्चलमा अग्रणी। केमा अग्रणी त हामी एकदम क्रान्तिकारी, यो शब्द प्रयोग गर्नुपर्छ पञ्चायत कालमा चाहिँ हामी क्रान्तिकारी के छ भने सरकारले आफै गल्ती गरेको कुरालाई चाहिँ हामीले समातेर हामीले त्यसलाई आवाज बुलन्द गरेर क्याबिनेट नै हाम्रो पक्षमा, त्यो पनि एकदम सिस्टमेटिक हामीले लडाइँ गर्यौँ। अहिलेको समयमा चाहिँ बजार बन्द गरिदिने, मुर्दाबाद जिन्दाबाद गर्ने त्यो गरेको होइन। हामीले एकदम बुद्धिमानीपूर्वक नेपाल औषधि व्यवसायी सङ्घले अब जस्तो कस्तो छ भने चुङ्गी कर लगायो, नगरपालिकाले चुङ्गी कर लगायो। अब एकचोटिको कुरा छ, म तपाईँलाई भन्छु, म उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि भएको थिएँ त्यति बेलामा र नेपाल औषधि व्यवसायीसँग प्यारललमा यो संस्थाको पनि, किन एउटै व्यक्ति मेरो व्यवसाय व्यापार व्यवसायले उद्योग वाणिज्य सङ्घ र औषधि व्यवसायले गर्दा चाहिँ नेपाल औषधि नछोड्ने मलाई 3 टर्म अध्यक्ष बनाए। 2 टर्मसम्म अध्यक्षले बस्न सक्छ, राम्रो काम गर्ने, र 3 टर्म मलाई बनाएर त्यो 20% सदस्यहरूले निवेदन दिएर चाहेपछि त मलाई प्रत्याशी बनायो, फेरि मलाई जिताए भयो। मैले के भन्न खोजेको त्यति बेलामा के गर्यो भने दामोदरजी प्रधान पञ्च चुङ्गी करमा के उहाँले मिस्टेक गर्नुभयो भने एउटा गृह मन्त्रालयबाट परिपत्र दियो हामीलाई, त्यो 8वटा 9वटा कुरोमा चाहिँ चुङ्गी कर लगाउन मिल्दैन। केमा त खाद्यान्नमा, दुधमा, दहीमा, अन्डामा, फलफुलमा लिन पाइँदैन। अनि उनले त के गर्नु प्रधान पञ्चले त उनीहरू त आफ्नो मुनाफा खोज्छन्। अब भनेको होला ठेकेदारलाई फाइदाको निमित्त, आफ्नो फाइदाको निमित्त पनि यी कुराहरूमा त मलाई पनि फाइदा हुन्छ, म ल्याऊ, तिमी ल्याऊ फाइदा। अब हरेक किसिमको फाइदा छ, त्यो बुझ्नुपर्छ। त जो नेपाल सरकारले मना गरिदिएको छ लिनु हुँदैन, त्यसलाई पनि ठेका लगाइदियो। ठेकेदारले त्यो सब फलफुलमा, दुध दहीमा, साग सब्जीमा, अन्डामा, सबै कुरोमा, औषधिमा, खाद्यान्नमा लिन खोज्यो भने त हामीले एकदम सर्कुलर गरिदियो। हामीसित पनि गृह मन्त्रालयको चाहिँ उद्योग वाणिज्य सङ्घले एउटा पठाइदियो। त्यो पठाएपछि त हामीले विरोध गर्यो, त लिनु हुँदैन। सिडिओ साहबलाई जानकारी गराए। हामीले एकदम 2 महिनासम्म त उसलाई चुङ्गी गर्ने व्यापारीले बुझाएन। उताबाट नेपालबाट आउने महेन्द्रनगरमा चाहिँ माल सामान रोक्यो, उतै गोडाउन बनाएर व्यापारीले जनकपुर नल्याएर उतै जयनगरबाट आउँदाखेरि माल सामान पनि त भन्सारमा थन्कियो। धेरै हामीसँग डिस्प्युट भयो। अनि मैले पञ्चायत गराएँ, मैले सिडिओमा कम्प्लेन गरेँ सिडिओ साहबलाई। सिडिओ साहब
अब यो नगरपालिकाले चाहिँ अनुचित किसिमले उठाइरहेछ। हाम्रो झन्झट त गर्नु हुँदैन। म पनि पदाधिकारी, उहाँ प्रधान पञ्च नै हुनुहुन्छ। नियमले उहाँले जो उठाउनु पर्ने हो हामी सहयोग गर्छौँ, तर नियमले जो मिल्दैन त्यो हुँदैन। त पञ्चायत गरिदिनु पर्यो। चाहिँ परिपत्र म यहाँको अगाडिमा राखिदिन्छु, उहाँलाई पनि बोलाउनुहोस्, प्रधान पञ्चीलाई। अब मेरो चाहिँ सब म अध्यक्ष भएर गएर उपाध्यक्ष महासचिव सब 5 जना 6 जना चाहिँ मसँग पनि सबै जानुभयो। तर बहस मैले एक्लै गरेको। दामोदरजी प्रधान पञ्च उहाँले आफ्नो कुरा उठाउनुभयो, नगरपालिकाको विकासको कुरा हो। हामीले चाहिँ यो उठायो भने चुङ्गी कर उठाएपछि समाजवाद विकासको काम धेरै कुराहरू उठाउनुभयो, गर्नुभयो। उहाँले कुरा राखेपछि मैले आफ्नो कुरा उठाएँ। व्यापारीले सहयोग त गरि नै रहेछ। नगरपालिकालाई चाहिँ विगतका वर्षदेखि नै जमानादेखि गरिरहेछ, आज पनि गरिरहेछ, भविष्यमा पनि गर्ला। त नेपाल सरकारले जो नियमले अधिकार दिएको छ त्यसमा चाहिँ उठाउनु पर्ने चुङ्गी कर, नियम विपरीत उठाउनु परेन। जसमा निषेध गरिदिएको छ, उठाउनु हुँदैन भनेर लेख दिएको छ, तोक दिएको छ, त्यसमा हाम्रो भनाइ के छ भने उहाँले लिनुहुन्न। लियो भने त वस्तुहरू महँगो हुन्छ, सबै ट्याक्सहरू हुन्छ, फेरि अर्को ठाउँमा लिँदैन। वीरगञ्जमा लिँदैन, विराटनगरमा लिँदैन, काठमाडौँमा लिँदैन, अरू ठाउँमा लिँदैन। त यहाँ त महँगो हुन्छ। त्यो भएन, देशभरिमा एकरूपता हुन्छ। नियम भनेको त एउटा हो। निकै बहस भयो। अनि मैले चाहिँ सिडिओ साहबलाई के भने, सिडिओ साहब अब यो तपाईँलाई जजको रूपमा हामीले तपाईँलाई जजको रूपमा हामीले मान्यता दिएका छौँ, हामीले निवेदन गरेका छौँ। अब यसको फैसला भर्डिक्ट यहाँको तर्फबाट यो सर्कुलर अगाडिमा छ। अब यसलाई अध्ययन गरेर सिडिओ साहबले हामीलाई भनिदिनु पर्यो। सिडिओ साहबले त्यो 4 लाइन पढेर मलाई भन्नुहुन्छ भने नगरपालिकाले लिन पाइँदैन, निषेध हो भनेर भन्नुभयो। भयो श्रीमान, निर्णय आयो यहाँको। अनि त्यसमा मैले डिफिट गरेँ त्यति बेलामा। अर्को एउटा त कृष्ण गिरी पूर्ण 5 वर्षको कार्यकाल सम्पादन गर्न सक्नु भएन। उहाँले 42 त्यो कुन सालमा होला, 46 सालभन्दा अगाडि 44 सालतिर मलाई लाग्छ हो, ठुलो आन्दोलन हामीले गर्यो। यो तपाईँले अनुचित किसिमले उहाँले पनि चुङ्गी कर मेडिसिनमा उठायो। उहाँ जस्तो तपाईँहरूले युवा अवस्थामा विभिन्न अभियानका लागि आन्दोलन गर्दा भनौँ न वा विरोध गर्दा, आज पनि जनकपुरमा विभिन्न युवाहरू विभिन्न गतिविधिमा युवा क्लबहरू छन्। तपाईँहरूले त्यति बेला गर्ने विरोध वा कुनै कुरालाई कसरी कार्यान्वयन गराउने जहाँनिर गलत भइरहेछ र आजका युवाहरूले जुन गरिरहेछ त्यसमा चाहिँ के भिन्नता छ? फरक देखिएको छ। अहिले धेरै कार्यक्रमहरू जो राम्रो कार्यक्रम, राम्रो विचार, उचित कुराहरू पनि विरोध गर्ने तरिकाहरूमा फरक भएको छ। अब देश गणतन्त्रमा गएको छ, गणतन्त्रात्मक भएको र धेरै कुराहरू सिकिरहेछन् मान्छेले। काठमाडौँमा यस्तो किसिमले हुन्छ, फलानु ठाउँमा सबै टिभीमा आउँछन्, समाचारमा आउँछन्, एफएममा आउँछन्। अनि मान्छेहरू अलिकति उग्र भएको छ। अब डेमोक्रेसी धेरै ठाउँमा विदेशमा रिपब्लिक छ, यो होइन गणतन्त्रात्मक छ। त पढे लेखेको देशमा जहाँ लिट्रेसी बढी छ भने विरोध गर्ने तरिका अलिकति सभ्य किसिमको छ। तर अहिले देखिएको छ हाम्रो विरोध गर्ने तरिकाहरू अलिक बढी त्यसमा उच्छृङ्खलपन देखिन्छ। त्यो नहुनु पर्ने हो। तपाईँको माग तपाईँ त प्रेसर सरकारलाई दिन सक्नुहुन्छ। गलत छ भने कोही कुरा तपाईँले माग उठाउनुहुन्छ भने, तपाईँमा ज्ञान छ भने, शक्ति छ भने त्यसलाई राम्रो किसिमले तपाईँ प्रयोग गरेर सरकारलाई अथवा जो संस्थाले गलत किसिमले चाहिँ त्यो ल्याएको छ केही, त त्यो संस्थालाई तपाईँ झुकाउन सक्नुहुन्छ। सब तरिका छ त्यसको। त हामीले त्यो क्याबिनेटमै डिसिजन हामीले गर्यो। दोस्रो चोटि चुङ्गी करको कृष्ण गिरीको हामीले क्याबिनेटमा पुरा नेपालकै मिटिङ जनकपुरमा हामीले गर्यो। पुरा नेपालकै मिटिङ खर्च गरेर सबै अञ्चलमा 14 अञ्चलको सबैलाई बोलाएर जनकपुरमा अनि हामीले खुवायौँ, खर्च गर्यौँ, कन्भिन्स गर्यौँ। अनि गरेपछि निर्णय गरेर काठमाडौँलाई पनि केन्द्रलाई पनि जनकपुरकै बाटोमा हिँड्नु पर्यो। निर्णय गर्यो सबैले, एनसिडीले, नेपाल केमिस्ट एसोसिएसन। जनकपुरमा यो पास भएको केन्द्रले पनि मान्नुपर्छ भने उसलाई पनि बाध्यात्मक। अनि काठमाडौँमा हामीले क्याबिनेटमा हरेक मिनिस्टरको निवासमा गएर हो यो त गल्ती भएको छ, यो त मिस्टेक भएछ औषधिको बारेमा त महसुस गराएर अनि क्याबिनेटले हाम्रो पक्षमा निर्णय गर्यो। नाले तपाईँको विभिन्न कुरा गऱ्यौँ होइन। अब यो कुरा यति छ तपाईँसँग जनकपुरको कि त्यो एउटा ठुलो किताब लेख्दा पनि हुन्छ। अब छोटोमा तपाईँको मेमोरीमा जनकपुरका लागि तपाईँले गरेका प्रमुख, किनकि तपाईँले यति धेरै संस्थामा र तपाईँको दिन प्रतिदिन जुन ऊ भएको छ त्यो तपाईँको सफलताको सिडी देखाउँछ। हरेक उसले स्टेपमा सफल भएकै कारण तपाईँ यहाँसम्म आइपुग्नुभयो। तपाईँलाई चाहिँ मन लागेको कुरो, म चाहिँ जनकपुरमा यो गरेकोमा गर्व आज होइन,
त्यस्तो के छ तपाईँ आफ्नो मुखबाट भन्दाखेरि? मैले अब यो 45 वर्षको चाहिँ सामाजिक जीवनमा हजुर जो कामहरू गरेको छु, हजुर त आफूले त बहुत मुस्किल हुन्छ। मैले सार्वजनिक स्थलमा मैले धेरै कार्यक्रममा मैले भाग लिन्छु, अवसर मैले पाउँछु, मैले शुभकामना दिने अवसर पाउँछु। त मैले यो जोडले भन्नै पाउँदिनँ मैले यो काम गरेको छु भनेर। बडा मलाई फिल हुन्छ कि मैले यो काम गरेको छु भने जोडले बोल्नै आउँदैन। बरु मान्छेले भन्छन् कि फलानु व्यक्तिले यो काम गरेको छ भने। अब यहाँ त के छ भने राजनीतिक व्यक्तिहरूले त धेरै मान्छेले आफ्नो भन्छन् मैले यो काम गरिदियो। मलाई लाग्छ अझ पनि धेरै काम गर्न बाँकी छ। म अहिले पनि बिहान 4:30 बजे उठ्छु। म दैनिक रूपमा राति 9:30-10 बजेको बिचमा म बिरामी पर्दिन, म स्वस्थ रहन्छु। म आफै ब्रह्म मुहुर्तमा उठ्ने मान्छे, व्यायाम गर्ने मान्छे र एउटा सिस्टममा हिँड्ने मान्छे। त म काम गरिरहेको छु घरमा बसेर पनि। म टेलिफोनमा चाहिँ आफ्नो घरको काम, आफ्नो बिजनेस त छोराहरूले हेर्छन्। बढी सामाजिक कामहरू, राजनीतिक कामहरू र जहाँ जानुपर्छ निमन्त्रण आएपछि जान्छु, बोल्छु। तर तपाईँले भनेको कुरा गर्व गर्छु भनेर त्यो कुरा चाहिँ बोल्नै म पाउँदिनँ। तर अस्ति मैले उद्योग वाणिज्य समिति कुरा त्यो अधिवेशनमा राजेन्द्र महतोजी चिफ गेस्ट हुँदाखेरि मैले त पुराना कुरा उद्योग वाणिज्यको यो जग्गा मैले कसरी किनेको छु, जो तपाईँलाई इन्टरभ्यू मैले धेरै दिनपछि त्यो कुरा त्यहाँ उद्योग वाणिज्य समिति बोलेको छु। यस किसिमले यो जग्गा 5 कट्ठा किनेको छु, मेरो परिकल्पना हो। यसलाई राम्रो किसिमले टाउन हल त 38 वर्ष भयो, अहिलेसम्म पूर्णता पाएको छैन। फिक्स सेयर लगाउनु बाँकी छ, पहिलाभन्दा धेरै राम्रो भएको छ। फिक्स सेयर लगाइदिनुहोस्। तपाईँ चाहिँ बिहेको लागि चाहिँ नदिनुहोस्। बिहेको लागि त म्यारेज पार्टीहरूको काम छ, उसको काम नगर्नुहोस्। तपाईँ आफ्नो काम तपाईँको चाहिँ फिक्स सेयर गरिदिनुहोस्। यो टाउन हलको चाहिँ जो स्वरूप हुन्छ काठमाडौँमा जस्तो छ त्यस्तो किसिमले, प्रज्ञा प्रतिष्ठान जस्तो छ, सिटी हल त्यस्तो किसिमको रूप दिनुहोस्। त अहिले धेरै पैसा त्यहाँ आएछ, प्रदेशले पनि दिएछ, नगरपालिकाले पनि दिएछ। त यस किसिमले गौरव गर्ने कुरा। तर मलाई सन्तुष्टि एउटा के हुन्छ भने जो काम मैले गरेको छु, गरिरहेको छु, मलाई कुनै किसिमको चाहिँ कोही कामको प्रति मैले यो गर्न सकिनँ भने मलाई कुनै किसिमको त्यसमा असन्तुष्टि छैन, कुनै किसिमको पस्तावा जस्तो छैन। अहिले पनि आफ्नो जो समय जीवनको बाँकी छ त्यसमा अहिले पनि धेरै काम गर्न बाँकी छ। त्यो काम सब जोडेर अनि सायद केही काम गर्न सक्यो भने मलाई लाग्छ होला। अहिले पनि मेरो प्रोजेक्टहरू छ, ठाउँ-ठाउँमा छ प्रोजेक्टहरू, त्यो आउनु बाँकी छ। विकासका केही कामहरू आउला, ढिलो भएर पनि। यो कोरोनाको टाइममा 2 वर्ष अलिकति विभिन्न कारणले गर्दा सरकारहरूको पनि अवस्था, भारत सरकारको, नेपाल सरकारको अवस्था र सामाजिक अवस्था पनि फरक किसिमको छ। अरू पनि मेरो प्रोजेक्टहरू आउँछ। जस्तो तपाईँको सपना कस्तो जनकपुर देख्ने छ त? म मृत्युको एउटा जुन त्यो स्वाभाविक मान्छेको जीवनको उसमा हुन्छ होइन, एउटा एजमा गएपछि स्वाभाविक मैले आफ्नो जिन्दगीमा यस्तो जनकपुर देख्न पाए हुन्थ्यो भने छ तपाईँलाई कुनै त्यस्तो ड्रिम छ? जनकपुरको बारेमा सपना छ, ड्रिम छ। हरेक व्यक्तिलाई सपना हेर्नुपर्छ। सपना हेरेपछि त्यो सङ्कल्प तपाईँ लिनु पर्यो। सङ्कल्प लिएपछि मान्छे त्यसमा लाग्यो भने त सपना बिस्तारै बिस्तारै पुरा हुन्छ। हरेक मान्छेलाई अङ्ग्रेजीमा भन्छ द पर्सन विदाउट ड्रिम इज लाइक ब्रोकन विङ्स अफ ए बर्ड, होइन? त सपना एभ्रीबडी सुड ड्रिम। त पहिला ड्रिम नै तपाईँले गर्नुपर्छ, परिकल्पना गर्नुपर्छ, अनि त्यसमा लाग्नुपर्छ। त्यसलाई लागेर चाहिँ मूर्त रूप दिनुपर्छ। आजको दिनमा तपाईँको के छ जनकपुरको बारेमा परिकल्पना? जनकपुरको बारेमा चाहिँ ठुलो परिकल्पना जो जनकपुरलाई चिताएको छु, जो भविष्यमा जनकपुर यस्तो हुनुपर्छ भने त्यो के हो भने जनकपुर माता जानकीको जन्मस्थल भएको हुनाले त्यो हिसाब किताबले जनकपुरको पूर्ण विकास धार्मिक सांस्कृतिक हिसाबले जनकपुरको हुनुपर्छ। अझ त्यो विकास हुनुपर्ने जरुरी छ। जनकपुर सांस्कृतिक धार्मिक दृष्टिकोणले अहिले ठिक छ, केही वर्षमा जनकपुरको प्रसिद्धि बढेको छ। त्यो पनि नेपाल सरकारको कारणले प्रसिद्धि भएको छैन, भारत सरकारको कारणले प्रसिद्धि भएको छ। भारत सरकारको जे ठुला बडा मान्छेहरू आए, मार्केटिङ उहाँहरूले गरिदिनु भयो, त्यसको कारण जनकपुरमा अहिले केही वर्षदेखि एकदम भिड बढेको छ जानकी मन्दिरमा।
अब त्यो अलिकति त्यसको बारेमा म तपाईँलाई जानकारी, म सुरुदेखि नै सञ्जीवा रेड्डी आउनुभयो भारतका पूर्व राष्ट्रपति, जयल सिंह आउनुभयो, अनि त्यसपछि प्रणब मुखर्जी आउनुभयो, म सबै ठाउँमा उपस्थित छु। त्यति बेलामा पनि उपाध्यक्ष उद्योग मानिस सङ्घको थिए सञ्जीवा रेड्डी आउँदाखेरि पनि, जयल सिंह आउँदाखेरि फेरि अध्यक्ष भए। 3वटा त राष्ट्रपति भारतका नाम मैले लिए। चन्द्रशेखरजी आउनुभयो, त्यति बेलामा पनि स्वागत गर्न बेलामा रङ्गभूमि मैदानमा थिए। अनि त्यसपछि अटल बिहारी वाजपेयी, धेरै मान्छेलाई थाहा छैन, अटल बिहारी वाजपेयी प्रतिभा पाटिल उहाँहरू सांसद हुँदाखेरि जनकपुर आउनुभएको छ। म उहाँहरूको भाषण सुनेको छु जानकी मन्दिरको त्यो प्राङ्गणमा, भित्र दर्शन आरती सँगै गरेको हो। चुरोट कारखानाको गेस्ट हाउसमा उहाँहरूसँग धेरै संवाद गरेको छु। पछि उहाँ प्रधानमन्त्री भारतको हुनुभयो। त्यति बेलामा सांसद हुनुहुन्थ्यो प्रतिभा पाटिल, सांसद महाराष्ट्रबाट चाहिँ उहाँ हुनुहुन्थ्यो, पछिबाट चाहिँ राष्ट्रपति हुनुभयो। अनि सबै ठाउँमा म उपस्थित छु। अहिले मोदीजी आउनुभयो, जानकी मन्दिरमा म स्वागत गरेँ, थोरै मान्छेहरू जानकी मन्दिरमा, त म पनि एउटा उपस्थित यहाँ थिएँ। अनि उत्तर प्रदेशको मुख्यमन्त्री जोगीजी, त यति यहाँ भारतका राष्ट्रपति प्रधानमन्त्री आएपछि ठुलो मार्केटिङ जनकपुरको भएको छ। यो मार्केटिङले गर्दा भारतका धेरै हरेक स्टेटबाट चाहिँ यहाँ दर्शनार्थीहरू आउँदैछन् र नेपालबाट पनि भारतको प्रधानमन्त्रीको कारणले गर्दा पनि नेपालका नागरिकहरू जानकी मन्दिर आउँछ। पहाडको एकदम दुर्गम क्षेत्रका जानकी मन्दिरमा दर्शन गर्न आउँछ। जस्तो यो जनकपुरमा एडिबी कसरी आयो त्यसको बारेमा अलिकति तपाईँले बताइदिनुहोस् न। जनकपुरमा यो एसियन डेभलपमेन्ट ब्याङ्क, यो एडिबी हामी सर्टकटमा भन्छौँ, यो बहुत महत्त्वपूर्ण यो एउटा चाहिँ ड्रिम प्रोजेक्ट हो जनकपुरको लागि। हजुर, यो एडिबी मेरै कार्यकालमा एकजना डाक्टर जनार्दन सुवेदी मियामी युनिभर्सिटी अमेरिकामा हुनुहुन्छ, जनकपुर घर हो उहाँको पिताजी, अञ्चलाधीश पञ्चायतकालमा प्रतिष्ठित परिवारको मेरो साथी भाइ जस्तो, म त उमेरमा बढी, अनि प्रोफेसर भएर मियामी युनिभर्सिटीमा। त नेपालमा उसको कन्ट्रिब्युसन ठाउँ ठाउँमा छ। त कन्ट्रिब्युसन मैले हेरेँ, जनार्दन तिम्रो त कन्ट्रिब्युसन नेपालमा देखिन्छ, तिमीले त 1 करोड रुपियाँको इक्विपमेन्ट वीर अस्पताललाई दान गरेको छ, अनि तिमीले मियामी युनिभर्सिटीबाट एप्लिकेसन गरेर जिडीमा तिमी त्यत्रो अस्पताल चलाउँछौ, जनकपुरको लागि त गरिदिनु पऱ्यो, तिम्रो बुवाको यत्रो राम्रो प्रतिष्ठा छ, यो काम तिमीले गर्नु पऱ्यो। त ऊ एकदम कन्भिन्स भयो, ल म तयार छु, जनकपुरको लागि के राम्रो होला। हामीले डिस्कस गरेपछि यहाँ ड्रेन चाहियो, जनकपुरमा ड्रेन भयो भने सबै कुरो हुन्छ, किन सडक बनाएर केही फाइदा छैन, ढलको विकास पहिला हुनुपर्छ। अनि ठिक छ, मियामी उसले मलाई जिडी अस्पताल देखाउन काठमाडौँबाट चाहिँ लग्नु भयो। तीबाट चाहिँ फोन गरेर बोर्डको बैठक बोलाएँ। बोर्डको बैठकमा जनार्दन सुवेदीको उपस्थित, सिग्नेचर उसले गर्यो, उपस्थितिमा निर्णयमा पनि लेख्यो, म जनार्दन सुवेदी जनकपुर नगरपालिकाले प्रपोजल फिजिबिलिटी स्टडी गर्ने, अनि गरिसकेपछि एउटा प्रपोजल तयार गर्ने, त्यो प्रपोजल मलाई दिने, त्यो प्रपोजल अनुरूप म जनार्दन सुवेदी अमेरिकाबाट फन्डिङ गरेर जनकपुरमा ड्रेनेज बनाउने भने हस्ताक्षर सहित छ बोर्डको बैठकमा जनार्दन सुवेदीको। अनि म अमेरिका पुगेँ, 2 चोटि म अमेरिका गएको छु, अलग अलग एउटा अमेरिकन गभर्मेन्टले पठाएको छ आइबिबी प्रोग्राममा। एकचोटि मलाई त्यहाँको मेयरको इन्भिटेसन, त्यो मेयरले पनि मलाई सम्मान गरेको छ, सबैको अभाव छ, म कुनै अर्को टाइममा भन्छु। अनि मैले उहाँको घरमा सिन्सिनेटीमा पुगेँ, मैले त्यो ढिलो भइरहेछ ढलको। त यहाँ के छ भने नेटमा मलाई उहाँले देखाउनु भयो कि नेपालमा अहिले माओवादीको आतङ्क छ, हिंसा हत्या, यो ठिक भएपछि शान्त भएपछि म त प्रतिबद्ध छु, म गर्छु। झन् स्थिति खराब हुँदै गयो, धेरै मान्छे मर्यो, यहाँसम्म 13,000 मान्छे मर्यो नेपालमा माओवादीको उसबाट, आतङ्कबाट। जनार्दन सुवेदी भिजिटिङ प्रोफेसर भएको हुनाले युरोपमा उहाँ जानुहुन्थ्यो, अमेरिकाबाट चाहिँ पढाउनलाई भिजिटिङ प्रोफेसर। मनिला उहाँ जानुभयो, मनिला गएर नेपालको एकजना डाक्टर लोहानी, बिन्दु लोहानी भनेको भाइस प्रेसिडेन्ट, उहाँलाई भेट्नुभयो, उहाँ प्रपोजल उहाँको हातमा दिनुभयो। उहाँले के भन्नुभयो भने मेरो घर जनकपुर हो, जन्मेको मेरो ठाउँ जनकपुर हो, म अमेरिकामा प्रोफेसर छु मियामी युनिभर्सिटीमा, म जनकपुरमा यस्तो यस्तो मलाई प्रेम छ, म घर बनाउन खोजेको छु, मैले कमिटमेन्ट गरेको छु त्यहाँ बोर्डमा, सब मेरो मित्र फलानु व्यक्तिलाई कमिटमेन्ट सबै। जनकपुर एउटा सांस्कृतिक धार्मिक नगरी हो, जनकपुरलाई गर्नुपर्छ भनेर कन्भिन्स गरेपछि ल म जनकपुरको लागि म पुरा सहयोग गर्छु। अनि मनिलाबाट स्थानीय विकास मन्त्रालय हिँडेर आएर प्रपोज गरेको, अनि एडिबी जनकपुरमा आयो।
हुनाले यो एडिबी जनकपुरको लागि एकदम त्यसको जस लिन लुछाचुरी भनौँ न राजनीतिक रूपमा हुन्छ। तर यो तपाईँले यत्रो सुरुवातमा गरेको पनि काम खासै अहिलेसम्म चर्चामा भनौँ न पब्लिक मिडियामा भनौँ अहिले जुन छ नि विभिन्न नेताहरूको होडबाजी म देख्छु कि एडिबीलाई लिएर। तर यसको सुरुवात त आखिर तपाईँले गर्नु भएको रहेछ होइन? हाम्रै प्रपोजललाई स्वीकृति हो नि, त्यो हातमा दिएको प्रपोजल जो जनकपुरमा फिजिबिलिटी स्टडी गरेर अनि उहाँलाई त सजिलो भयो नि। अब त्यसमा अलिकति चाहिँ हेरफेर गरेर उहाँले, तर त्यसको सुरुवात त तपाईँले गर्नुभयो नि। त्यो हाम्रै प्रपोजललाई त्यो मनिलाबाट उहाँहरू आएर स्थानीय विकास मन्त्रालय काठमाडौँलाई जनकपुरलाई सिलेक्ट गर्यो। दुईजना मन्त्रीजीले मैले आफै सुनेको छु पत्र पत्रिकामा, दुईजना स्थानीय। अब के छ भने स्टेबिलिटी बिचमा एकदमै खराब अवस्था, केही महिना 3 महिना 4 महिना सरकार बन्ने त एकजना जनकपुर क्षेत्रको मन्त्री, फेरि अर्कोचोटि पनि जनकपुर क्षेत्रको मन्त्री, स्थानीय विकास मन्त्री, दुईटा मन्त्रीजीले चाहिँ भन्नुभएको चाहिँ मैले सुनेको छु अखबारहरूमा पनि। त भएको के छ भने केही कुरा उहाँको पनि सत्यता छ। उहाँहरूले जो भन्नुहुन्छ नि कि मैले ल्याएको छु, त संजोगले वो दुईटै मन्त्री चाहिँ स्थानीय विकास मन्त्री हुनुभयो पटक पटक, अलिक ग्याप गरेर एकचोटि एउटा हुनुभयो, अर्कोचोटि त जो मनिलाबाट आयो त उहाँहरूले ग्राब आएको कुरा त छोड्नु हुँदैन। त ग्राब उहाँहरूले पनि त्यसलाई प्रोजेक्टलाई अगाडि बढाउनु भयो। उहाँहरू आफै आएको हो हाम्रो उसमा, हाम्रो रिक्वेस्टमा। जनार्दन सुवेदीले हाम्रो प्रोजेक्ट लिएर त्यहाँ आएको, आइसकेपछि उहाँहरू खुसी भएर, एकदम खुसी भएर, एक्साइटेड भएर उहाँहरूले पनि त्यसमा सहयोग गर्नुपर्छ जनकपुरको लागि। यो फ्याक्ट कुरा यति हो। ल हुन्छ, तपाईँले यति महत्त्वपूर्ण समय दिनुभयो र तपाईँको धेरै कुराहरू छन्, बिस्तारै फेरि कुनै बेला गरौँला होइन अनुभवहरू। अहिलेलाई धन्यवाद। यहाँलाई धेरै धन्यवाद छ नवीन साथी, तपाईँले धेरै अवसर दिनुभयो, असल पुराना कुराहरू भन्न मौका पाएँ। हुन्छ।